जय मसीह अनि सबात सलोम म दीपक कुमार राईको तर्फबाट आज हामी फेरि पनि दोस्रो चोटि क्षमाको विषयमा हेर्नेछौँ परमेश्वरको वचनबाट। क्षमा भन्ने कुरो यो एकदम गहिरो अनि एकदमै ठुलो के भन्छ बाइबलले बताएको सिद्धान्त हो। यसलाई टिचिङ मात्रै भन्नु हुँदैन, यसलाई सिद्धान्त अनि यो सिद्धान्तलाई फेरि हामीले अभ्यास पनि गर्नुपर्ने कुरा आउँछ। र फेरि पनि हामी परमेश्वरको वचनबाट दोस्रो चोटि क्षमाको विषयमा हामी हेर्नेछौँ है। तपाईँले मसँग निकाल्नु सक्नुहुन्छ या बादमा तपाईँ आफैले पढ्नु सक्नुहुन्छ। प्रेरित 5:31 यसरी भन्छ, परमेश्वरले त्यहाँनिर क्षमा दिएको कुरा छ। प्रेरितको 13:28 पनि भन्छ, 38 पनि भन्छ कि परमेश्वरले हामीलाई क्षमा दिएका छ। प्रेरित 13:38 पनि भन्छ कि परमेश्वरले हामीलाई त्यहाँनिर क्षमा दिएको कुरा छ। र मर्कुसको 2:5 त्यहाँनिर परमेश्वरले व्यक्तिलाई भन्नुभयो कि तिम्रो पाप क्षमा भयो भनेर येशू ख्रीष्टले त्यहाँनिर क्षमा दिएको छ। भजन सङ्ग्रह 130:4 पनि तपाईँले हेर्नुभयो भने त्यहाँ पनि परमेश्वरले हामीलाई क्षमा दिएको कुरा छ। प्रेरित 5:31, प्रेरित 13:38, भजन सङ्ग्रह 130:4 र मर्कुस 2:5 हेर्यो भने परमेश्वरले हामी मानिस जातिहरूलाई परमेश्वरले क्षमा दिएको छ। तर मानिस जाति भनेपछि कसले चाहिँ उहाँको त्यो क्षमालाई अनुभव गर्नु पाउँछ? जब उहाँमाथि विश्वास गर्ने र उहाँलाई ग्रहण गर्ने व्यक्तिहरूलाई चाहिँ उहाँले क्षमा दिएको कुराहरू र उहाँमा क्षमा छ। ख्रिस्ट यीशुमा आएपछि हाम्रो पापको क्षमाहरू, हाम्रो अधर्मको अपराधको क्षमाहरू र आउने दिनमा हामीले कुनै प्रकारको परमेश्वरको वचनको विरुद्धमा काम गरे तापनि उहाँसँग हामीले जब क्षमा माग्छौँ भने त्यो क्षमाको बाटो पनि उहाँले राखिदिनु भएको छ। 1 यूहन्ना 1:9 यो कुरो बताइदिएको छ है। यो तपाईँ हामीलाई सबैलाई याद भएकै कुरा हो, परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ भनेर। र आज हामी हिब्रूको 8:12 हेऱ्यौँ भने परमेश्वरले हाम्रो पापलाई क्षमा मात्र होइन तर हाम्रो पापलाई उहाँले सम्झिनु पनि हुन बिर्सिदिनुहुन्छ भन्ने कुरा बताउँछ। हिब्रू 8:12 चाहिँ सफा कुरो के बताउँछ भने परमेश्वरले चाहिँ हाम्रो पापलाई क्षमा मात्र होइन तर हाम्रो पापलाई चाहिँ उहाँले बिर्सिनु पनि हुन्छ। र त्यसरी नै यर्मिया 31:34 पनि भन्छ कि उहाँले हाम्रो पापलाई क्षमा मात्र होइन तर उहाँले हाम्रो पापलाई बिर्सिनु पनि हुन्छ, उहाँले हाम्रो पापलाई सम्झिनुहुन्न भनेको छ। हिब्रूको 8:12 यर्मिया 31:34 यो दुईटाले चाहिँ के भनेको छ भने परमेश्वरले हाम्रो पापलाई क्षमा मात्र होइन तर हाम्रो पापलाई उहाँले सम्झिनुहुन्न, उहाँले रिमेम्बर गर्नुहुन्न भनेर यो दुईवटा वचनले भन्छ। अनि विशेष गरी यो दुईवटा वचनको आधारमा आज हामी म तपाईँसँग एक दुईवटा कुरा गर्न चाहन्छु है। यहाँनिर अघि नै हामीले हेरिङ्गल्यौँ कि परमेश्वरले हाम्रो पापलाई क्षमा मात्र होइन तर उहाँले हाम्रो पापलाई सम्झिनुहुन्न, रिमेम्बर गर्नुहुन्न भनेको छ। यसले चाहिँ के बुझाउँछ भने सर्वशक्तिमान परमेश्वर जो तपाईँ र हामीलाई क्षमा मात्र होइन तर हाम्रो पापलाई सम्झिनु पनि हुन्न, उहाँले हाम्रो पापलाई रिमेम्बर्स गर्नुहुन्न, सम्झनामा पनि ल्याउनुहुन्न भनेको छ। यही कुरो चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि भएको उहाँको चाहना हो, उहाँको इच्छा हो। उहाँले यही कुरो चाहिँ देख्न चाहनुहुन्छ। जसरी एउटा असल बाबु र आमाले आफ्नो छोराछोरीलाई आज असल काम गरेको, बाउ आमाले जुन कुरो असल कुरो छोराछोरीलाई दिएको छ, छोराछोरी त्यो असल कुरो दिएर चाहिँ उनीहरू पनि असल व्यक्ति भएको, असल छोरा या छोरी या असल समाजमा एउटा परिवारमा असल व्यक्ति भएको देख्न चाहन्छ भने परमेश्वरको घरानामा जब हामी आयौँ, परमेश्वरको परिवारमा जब हामी आयौँ विश्वासद्वारा, ग्रहणद्वारा उहाँले हामीलाई हाम्रो अपराधहरू, अधर्म र पापबाट क्षमा गर्नुभयो र त्यो क्षमा दिएपछि चाहिँ परमेश्वरले त्यो असल कुरो दिनुभएको छ, हामीलाई क्षमा, फर्गिवनेस दिनुभयो।
र त्यो फर्गिवनेस चाहिँ हामीबाट पनि परमेश्वरले अरूको जीवनमा देख्न चाहन्छ र परमेश्वरले हिब्रूको 8:12 यर्मिया 31:34 मुताबिक चाहिँ परमेश्वरले हाम्रो पापलाई क्षमा मात्र गरेन अरे तर हाम्रो पापलाई उहाँले सम्झना नो मोर रिमेम्बर्स उहाँले हामीलाई सम्झना पनि गर्नु कहिले गर्नुहुन्न भने चाहिँ परमेश्वरले क्षमा र हाम्रो पापलाई सम्झिनु भन्न परमेश्वरले पनि यो दुईटा असल कुरो चाहिँ हाम्रो जीवनबाट पनि अगाडि बढेको अगाडि हामीले यो कुरालाई अगाडि बढाएर लगेको हाम्रो जीवनमा यो कुरो मेनिफेस्ट प्रकटीकरण भएको परमेश्वरको पनि चाहन्छ किनकि असल बाबु हुनुहुन्छ उहाँ हामी उहाँको छोराछोरी भएको कारणले उहाँले पनि हाम्रो जीवनमा अरूको पापलाई क्षमा गरिदिने अनि उनीहरूलाई सम्झना नगर्ने उनीहरूको पापलाई यो कुरो चाहिँ हाम्रो जीवनमा पनि परमेश्वरले देख्ने चाहना गर्नुहुन्छ यसले चाहिँ के बुझाउँछौँ भने जब हामी क्षमा दिन्छौँ भने हामी सम्झना गर्नु हुँदैन सम्झना गर्नु भनेपछि मैले अगाडिको यो क्षमाको विषयमा मैले तपाईँहरूलाई भने कि सम्झना हामीलाई सम्झना आउँदैन न आउँछ कसैले हामीलाई दुर्व्यवहार गर्दाखेरि कसैले हामीलाई चोट दिँदा त्यो चोट हामीलाई सम्झना आउँछ तर मैले भने कि त्यो चाहिँ त्यो सम्झेर चाहिँ गलत प्रकारले नेगेटिभ रियाक्सन अथवा गलत प्रकारको रियाक्सन दिनु अथवा तिताई बोक्नु अथवा ऊसँग गलत प्रकारको व्यवहार गर्नु त्यो चाहिँ परमेश्वरले चाहँदैन तर यहाँ चाहिँ अब फेरि भन्दैछ परमेश्वरले हाम्रो पाप क्षमा मात्रै गर्नु भएन तर उहाँले सम्झना पनि गर्नु भएन भन्नुको मतलब चाहिँ हामीले पनि हाम्रो विरोधीलाई क्षमा दिएपछि सम्झना उसले के गर्यो उसले मेरो जीवनमा के गरे उसले तपाईँ अनि मेरो जीवनमा के षड्यन्त्रहरू रच्यो के झुटो आरोप लगायो कुन कुरोमा चोट दियो कुन कुरोमा घात पर्यो कुन कुरोमा हाम्रो जीवनहरूलाई उसले यति साह्रो दुःख तकलिफ अनि कष्ट दियो त्यो कुरोलाई सम्झना गरेर उसँग बोल्दै नबोल्ने उसँग बाटो तर्किने उसँग गलत प्रकारको व्यवहार गर्ने उसँग बोल्नु नमान्ने हिचकिचाउने यो कुरोहरू चाहिँ सम्झना तपाईँले क्षमा दिएपछि सम्झना नगर्नुहोस् उसको उसले तपाईँलाई दिएको चोटहरूको सम्झना गर्नु धेरै मान्छेले के गर्छ भने मैले क्षमा दिएँ तर उसको चोटहरू सम्झना गरेपछि के गर्छ भने उसँग बोल्नु हिचकिचाउँछ जानु हिचकिचाउँछ उसँग आँखा जुताउनै सक्दैन के भन्छ बाटोमा भेटिहाल्यो भने पनि भाग्न थाल्छ तर्किन थाल्छ यो चाहिँ क्षमा होइन क्षमा दिएपछि चाहिँ क्षमा भन्ने कुरो मान्छेले सम्झिन्छ क्षमा दिनु चाहिँ सानो हुनु हो होइन क्षमा दिनु चाहिँ वास्तवमा सबैभन्दा बोल्ड काम आँटको काम हो तपाईँले क्षमा दिएको छ भने जो मान्छेले तपाईँलाई चोट दियो दुःख कष्टमा पार्यो तपाईँलाई यति साह्रो घात गर्यो त्यो मान्छेसँग तपाईँ जब बोल्नुहुन्छ नि जब तपाईँ हात मिलाउनुहुन्छ तपाईँ उसलाई सम्बोधित गर्नुहुन्छ नि त्यो चाहिँ सबैभन्दा ठुलो आँट हो सबैभन्दा ठुलो काम हो अनि बाइबलले के भन्छ धर्मीहरू चाहिँ सिंह चाहिँ आँटी हुनेछ तपाईँ र हामी ख्रिस्ट यीशुको धार्मिकता हामीमा छ भने हामी चाहिँ लायन जस्तो हामी चाहिँ सिंह जस्तो हामी आँटी हुन्छ त्यो आँटी चाहिँ खालि सैतान डाँट्नु चोर चोरले प्रार्थना गर्नु अथवा वर्सिप गरेर भन्छ प्रेज द लर्ड भन्ने कराउनु चाहिँ आँटी होइन तर त्यो आँटी चाहिँ के हो भने तपाईँलाई जसले तपाईँलाई यति साह्रो घृणा गर्यो यति साह्रो तपाईँलाई षड्यन्त्र रच्यो तपाईँलाई उम्किने बाटोहरू राख्दैन तपाईँ जहाँ जानुभयो तपाईँको हरेक जग्गामा बदनाम गरिदियो तपाईँको के भन्छ तपाईँको इमेज तपाईँको तपाईँले दुःख गरेर कमाएको इज्जतलाई पनि उसले आज दाग लगाएर त्यो कुरालाई ध्वस्त जब पारिदियो त्यस्तो व्यक्तिलाई जब तपाईँले क्षमा गर्नुहुन्छ उसलाई सम्बोधित गर्नुहुन्छ बोल्नुहुन्छ उसले गरेको कुनै पनि काम तपाईँले सम्झना नराखी तपाईँ बोल्नुहुन्छ त्यो चाहिँ सिंह झैँ आँटी हो लायन झैँ त्यो चाहिँ बोल्ड हो अनि तपाईँहरू हामी साँच्चै ख्रिस्ट यीशुमा धर्मी छ र धर्मी चाहिँ सिंह जस्तो लायन जस्तो बोल्ड आँटी हुन्छ भने यो आँटीपन चाहिँ कति बेला अझै सक्रिय प्रकारले अझै निखारिन्छ भने जब हामीले कुनै व्यक्तिलाई क्षमा दिन्छौँ र त्योसँग ऊसँग सम्बोधित गर्छौँ बोल्छौँ बाटोमा तर्किँदैन आँखा जुदाउनु मान्दैन अथवा भेट्न नमान्ने चाहिँ यो चाहिँ आँटी होइन अनि त्यसको आँटी छैन भनेको मतलब चाहिँ के हो साँच्चै के हामी ख्रिस्ट यीशुको धार्मिकता
हामीमा आयो त कि ख्रीष्ट यीशुको धार्मिकतामा धार्मिकता हामीले थामिराख्यौँ त धार्मिकता त कमाउनु पर्दैन धार्मिकता त सित्तमा रोमीको 5:17 भन्छ ग्रेस एन्ड द राइचियसनेस इज द गिफ्ट फ्रम द गड भनेको छ धार्मिकता र अनुग्रह त परमेश्वरबाट आएको वरदान हो भनेको छ अङ्ग्रेजीमा चाहिँ गिफ्ट फ्रम द गड गिफ्ट भनेपछि चाहिँ गिफ्टको प्राइस हुँदैन कसरी कसैको बिहामा अनि कसैको के अरे बर्थडेमा हामीले गिफ्ट दिँदाखेरि उनीहरूले पेमेन्ट गर्दैन र हामीलाई पनि कसैले गिफ्ट दिँदाखेरि हामी पेमेन्ट गर्दैन गिफ्ट चाहिँ यो चाहिँ फ्री अफ कस्ट यसको कुनै मूल्य यसको मूल्य तिर्नु पर्दैन अनि रोमीको 5:17 भन्छ ग्रेस एन्ड राइचियसनेस इज द गिफ्ट फ्रम द गड अनुग्रह र धार्मिकता चाहिँ परमेश्वरबाट आएको गिफ्ट अथवा वरदान हो भने धार्मिकता चाहिँ वरदान हामीले सित्तमा पाएको छौँ तर त्यो राइचियसनेस त्यो धार्मिकतालाई चाहिँ कसरी थाम्नुपर्छ कसरी होल्ड गरिन्छ कसरी त्यसमा हामी अगाडि बढिन्छ भने जब हामी क्षमा दिन्छौँ र क्षमा दिएपछि उसले गरेको कुरा हामी सम्झना नगरिकन उसँग सम्बोधित गर्छौँ बोल्छौँ उसँग बातचित गर्छौँ उसलाई भेट्छौँ तर्किँदिन लुक्दिनँ भने हामी धर्मीहरू चाहिँ सिंह जस्तो लायन जस्तो हामी बोल्ड आँटी हुन्छौँ त्यो चाहिँ हाम्रो जीवनमा यो क्षमाले सफासँग हामीलाई देखाइदिन्छ है र यस कारणले तपाईँले क्षमा दिएपछि तपाईँ बोल्नुहोस् सम्बोधित गर्नुहोस् नतर्किनुहोस् तपाईँलाई भित्री कुरीकुरी लाग्ने कुराहरू तपाईँले त्यसलाई सम्झना गरेको तपाईँलाई कुरीकुरी लाग्छ भने त्यो चाहिँ सम्झना तपाईँलाई कुरीकुरी लाग्दैन भने तपाईँले क्षमा मात्र होइन तपाईँले सम्झिनु पनि भएको छैन तपाईँले उसलाई सम्झनामा ल्याउनु पनि हुन्न किनकि तपाईँ परमेश्वरको धार्मिकतालाई पक्रिराख्नु भएको छ है र म एक दुईवटा कुरा तपाईँसँग गर्न चाहन्छु त्यो चाहिँ के हो भने यो क्षमा दिने कुरोमा अनि क्षमा नदिने कुरोमा के छ भने विशेष गरी मैले देखेको नम्बर वान कुरा चाहिँ के हो भने जब क्रिस्चियन मण्डलीहरू अथवा कुनै एउटा मण्डली कुनै एउटा सेवकै जब छुट्टिएर आउँछ नि अथवा त्यो मण्डलीबाट उनीहरू के भन्छ सेपरेट भएर अलग भएर जब आउँछ नि यस्तो बेला त्यो मण्डलीमा धेरैपल्ट क्षमा नदिने कुरा हुन्छ कतिवटा मैले चर्चहरू देखेको छु कुनै एउटा चर्चबाट त्यहाँबाट कुनै अरू कुनै आदि जस्तो व्यक्ति या कुनै अर्को ग्रुप अथवा अर्को झुन्ड छुटेर गएपछि त्यो झुन्डसँग त्यो पास्टरको वाइफहरू पास्टरको फ्यामिलीहरू अथवा पास्टरको सपोर्ट गर्ने मान्छेहरू त्यो छुटेर गएको मान्छेसँग साह्रो बोल्नु मन पराउँदैन साह्रो उनीहरूले सम्बोधित गर्दैन साह्रो उनीहरू बाटोमा भेट्दा पनि तर्किन्छ यो कुरोहरू चाहिँ मैले के देखेछु भने छुटेर गएको पास्टरहरू अथवा छुटेर गएको त्यो ग्रुपहरूसँग उनीहरू बोल्नु मान्दैन आज हामीहरू काम चाहिँ के भने यदि तपाईँको कुनै एउटा पास्टर लिएर कुनै एउटा तपाईँ सेवक हुनुहुन्छ भने तपाईँको चर्चबाट कुनै व्यक्ति छुटेर गयो भने तपाईँले उसलाई क्षमा दिनुहोस् तपाईँले उनीहरूलाई नसम्झिनुहोस् उसको उसले सायद राम्रै गरेर गए पनि तपाईँले खुसीसँग उसलाई छोडिदिनुहोस् यदि तपाईँलाई दुःख दिएर नै तपाईँको चर्चबाट छुटेर गएको छ भने पनि तपाईँले उसलाई नसम्झिनुहोस् उसको उसको पापलाई पनि नसम्झना गर्नुहोस् तपाईँले क्षमा दिनुहोस् त्यो क्षमाले चाहिँ तपाईँलाई नै आशिष आउँछ अनि अर्को कुरो चाहिँ के हुन्छ भने जब यो चर्चहरूबाट छुटिएर आउँछ नि छुटिएर आएपछि चर्चहरूबाट छुटिएर आउने सेवकाईबाट दुई भाग भएर छुटिएर आउँदा चाहिँ के हुन्छ भने त्यो छुटिएर गएको मान्छेलाई चाहिँ अन्त धेरैपल्ट घरमा लिडरहरूको घरमा कुरा हुन थाल्छ मैले धेरैजना चर्च फाउन्डर चर्चको फाउन्डरको छोराछोरीहरू चर्च नजाने प्रार्थना नगर्ने उनीहरू विश्वासको जीवनै नजिउने मैले देखेँ कतिजना ड्रग एडिक्टहरू पनि देखेँ र दुःखलाग्दो कुरो कति त अन्तमा सुसाइड पनि गरेँ किन भन्दा चाहिँ त्यो चाहिँ किन हुँदो रहेछ भने जब चर्चहरूबाट दुई भाग भएर अलग्गै भएर जब छुटेर जान्छ नि त्यो मान्छे छुटेर जाने मान्छेहरूको नि उनीहरूले घरमा कुरा गरेको गरेको यति साह्रो उनीहरूले ब्याकबाइटिङ यति साह्रो उनीहरूको ब्याकबाइटिङ तिताइपन बोकेको हुन्छ यति साह्रो उनीहरूले क्षमा नदिएर घरमा कुरा गर्दा गर्दा चाहिँ त्यो उनीहरूको नानीहरूले सुनिरहेको हुन्छ अरे क्षमा पनि दिनुपर्छ भनेर बाइबलमा बोल्छ प्रेम पनि गर्नुपर्छ भनेर बाइबलबाट वचनबाट माथि वेदीबाट बोल्छ तर आज उनीहरू नै यसरी ब्याकबाइटिङ गरिरहेको उनीहरूको उनीहरू त्यो नानीहरू सुन्ने नानीहरू कन्फ्युज घरको नानीहरू कन्फ्युज भएर उनीहरूको विश्वास बिस्तारी चाहिँ विश्वास हराउँदै गएपछि उनीहरू चर्च जानु छोड्छ पछि पछि विश्वास छोड्छ त्यहाँदेखि
के हुन्छ नि ड्रग एडिक्ट लास्टमा अन्तमा कति त सुसाइड पनि गरेको छ, यो चाहिँ किनभने यसमा क्षमा हुने कारणले आज तपाईँको चर्चबाट तपाईँको सेवकबाट कोही छुटेर गएको छ भने जान दिनुहोस्, उनीहरूलाई उनीहरूको कुरा नगर्नुहोस्, घरमा ब्याक बाइटिङ नगर्नुहोस्, किनकि तपाईँको त्यो छेउको मान्छे अथवा तपाईँको नानीहरूले सुन्यो भने उनीहरूलाई कन्फ्युजन हुन्छ, वचनबाट त प्रेम गर्नु भनेर बोल्छ, वचनबाट त क्षमा दिनु भनेर बोल्छ, तर आफै चाहिँ कुरा गरिरहेछ के हो भने उनीहरूको पछि पछि विश्वासहरू हराउँदै जान्छ। अनि धेरै चर्चको फाउन्डरहरू, चर्चको लिडरहरू, चर्च सुरुवात गर्नेकै नानीहरू किन चर्च जाँदैन, किन ड्रग एडिक्टमा छ, किन आज सुसाइड गर्छ, यो कुराहरू उनीहरूको बितेको समय अगाडि उनीहरूकोबाट कुनै ग्रुपहरू कुनै मान्छेहरू छुटेर जाँदा उनीहरूले क्षमा दिनु नसकेको कारणले आज उनीहरूले घरमा दिन रात आज उनीहरूले ब्याक बाइटिङ तिताइपन अर्काको कुरा गरेको कारणले चाहिँ त्यो नानीहरूमा असर पर्छ। यो कुरा चाहिँ तपाईँहरूले बन्द गर्नुहोस् है। आज प्रभुको महान दास एएलएन जसलाई चाहिँ म्यान अफ फेथ एन्ड मिराकल भन्थ्यो, शक्तिशाली प्रभुले चलाएको 1950सहरूमा उहाँ भयङ्कर चलाएको, उहाँको तपाईँले इन्टरनेटमा पनि हेर्न सक्नुहुन्छ थुप्रै उहाँको हिलिङ मिराकल त्यति भयङ्कर प्रकारले उहाँको सेवकाई हुनुहुन्थ्यो र उहाँको सहयोगी अथवा उहाँको आत्मिकी भाइ आत्मिकी छोरा भनौँ जसको नाम चाहिँ आरडब्लु साम्बाको, उहाँले आरडब्लु साम्बाकले चाहिँ एएलएनको सेवकाईमा हेल्प गर्ने काम गर्थ्यो। एएलएन आउनुभन्दा अगाडि मान्छेलाई विश्वासको कुराहरू सिकाइराख्थ्यो, त्यो तयार पारेपछि जब एएलएन आएर फेरि उसले परमेश्वरको वचनबाट प्रचार गरेपछि जब उसले प्रार्थना गर्न थाल्थ्यो, कोही बेला त प्रार्थना नगरिकन हिलिङ हुन थाल्थ्यो, किनभने त्यो विश्वासमा को जग बसाल्ने काम चाहिँ आरडब्लु साम्बाकले अगाडि नै गरिरहेको हुन्थ्यो। अनि समयमा आरडब्लु साम्बाकलाई प्रभुले भन्नुभयो तिमीले अब अर्को जग्गामा गएर तिमी सेवकाई गर्नुपर्छ भन्दा चाहिँ आरडब्लु साम्बाकले गएर एएलएनलाई भन्यो कि मलाई परमेश्वरले भन्नुभएको छ अर्को जग्गामा गएर सेवकाई गर्नुपर्छ भनेर भन्दाखेरि उसको हातमा एएलएनले चाबी थमाएर तिमीलाई म आशिष बोल्छु यो गाडी लैजाऊ किनकि तिमी त्यो जग्गामा जाँदै रहेछौ, यो गाडी तिमीलाई चाहिन्छ सेवकाई गर्दाखेरि। त्यति बेला आरडब्लु साम्बाकले भनेको छ मलाई गाडी होइन, तपाईँमा जुन छ त्यो एनोइटिङ अभिषेक छ, तपाईँलाई जुन प्रकारले म एउटा बाउको रूपमा हेर्छु, तपाईँले मलाई तपाईँमा भएको अभिषेक चाहिँ सार दिनुहोस्, हात राख्नुहोस्। जसरी उमा त्यो हात राखिदियो भने त्यो दिन उमा यति साह्रो शक्ति प्रभुको खन्ने अरे। त्यहाँदेखि जब ऊ छुटेर आएपछि सेवकाई उसको डरलाग्दो सेवकाई भयो, उसको छोरी उसको नाता नातिनीहरू पनि सेवकाईमा छ अनि प्रभुले चलाइराख्नु भएको छ उहाँको छोरीहरूलाई है। त्यसरी नै कुनै मानिस छुटेर जान्छ भने उसलाई खुसी साथमा कोही बेला हामीले रिलिज पनि गर्नुपर्छ। त्यस्तै प्रकारले अङ्कल डिजिएस दिनाकरणको सेवकाईबाटै छुटेर आएको हो, आत्मिकी छोरा थियो अङ्कल डिजिएस दिनाकरणको, जो चाहिँ हामीले नाम तपाईँले सुन्नु भएको होला, ब्रदर मोहन सी लाजरस। ब्रदर मोहन सी लाजरस सुरुवातमा चाहिँ जिजस कल्स मिनिस्ट्रीसँगै थियो, बादमा उहाँ छुटेर तर अङ्कल डिजिएस दिनाकरणले उसलाई रिलिज गरिदियो, उसलाई छोडिदियो। अनि ब्रदर मोहन सी लाजरस पनि हरेकपल्ट अङ्कल डिजिएस दिनाकरण गएर प्रार्थना गरी माग्थ्यो, भेट्थ्यो, उनीहरूकोमा कुनै तिताइपन थिएन। आज यो कुरो हुनुहुँदैन, तिताइपन हुनुहुँदैन। र अर्को कुरो, धेरै वर्ष अगाडि मैले यो क्षमाको विषयमा कुनै जग्गामा मैले बोल्दै गर्दा एकजना दिदीले आएर मलाई भन्नुभयो भाइ आज तपाईँको वचनले मलाई ठुलो मलाई चुनौती दियो अनि म आज साँच्ची नै म क्षमा दिनु नसक्ने कुराबाट स्वतन्त्र हुन चाहन्छु अनि म स्वतन्त्र हुन्छै हुन्छु, मैले कदम चाल्ने छु भने। अनि उहाँले भित्रबाट एउटा डायरी लिएर आउनुभयो, त्यो डायरीमा चाहिँ उहाँले के लेख्नु भएको रहेछ नि उहाँले खोलेर देखाउनु हुँदैथ्यो। उहाँ भर्खर भर्खर बिहा गरेर आउँदाखेरि सायद किचनमा काम गर्दाखेरि या केही किचनमा पकाउँदाखेरि सायद ढङ्ग पुऱ्याएन जानेन होला, उहाँको आमाले बेसमरी उहाँलाई हप्काएको गाली गरेको थियो अरे, कस्तो घरानाबाट आयो नि केही पनि नजान्ने भनेर भक्कु भनेको रहेछ। अनि त्यो चाहिँ उहाँले डेट सायद यति यति तारिक यति यति बजी मेरो सासु आमाले चाहिँ मलाई यस्तो यस्तो भनेको थियो र म चाहिँ मेरो सासु आमालाई कहिले पनि क्षमा गर्न सक्दिनँ भनेर चाहिँ लेखेको रहेछ। हेर्नुहोस् त, आज धेरैजना तपाईँहरू नि डायरी मेन्टेन गर्ने बानी छ होला है, त्यो डायरी मेन्टेन गर्दाखेरि फल्लाले मलाई आज यस्तो भन्यो, मेरो जीवनमा यस्तो भयो, म कहिले क्षमा गर्न सक्दिनँ भनेर तपाईँले डायरी लेख्नु भएको छ भने यो चाहिँ स्ट्रङ होल्ड हो। तपाईँले त्यो डायरी निकाल्नुहोस्, त्यसलाई जलाइदिनुहोस् या डस्टबिनमा फालिदिनुहोस्, तपाईँले त्यो चाहिँ स्ट्रङ होल्ड, त्यो चाहिँ तपाईँकोमा रिमेम्बर गराउने सम्झना गराइ बस्ने त्यो एउटा हतियार हो। त्यो डायरीहरू निकाल्नु जहाँ चाहिँ तपाईँले लेखेर भन्नुभएको छ फल्लाले मलाई यो दिन चाहिँ यस्तो यस्तो गर्यो यो तारिक मलाई क्षमा निकाल्नुहोस् तपाईँले फाल। जब त्यो दिदीले त्यो डायरी निकालेर फाल्यो नि उसको जीवनमा अन्य भाषाहरू फुट्न थाल्यो है। र मैले एकजना प्रभुको महान दासको कुरा मैले सुनेको थिएँ, उहाँको आन्टी साह्रो बिमार हुने, उहाँको आन्टीलाई जतिजना हिलिङ सेवकाई गर्नेले सब
पहिले प्रार्थना गरिदिए तर कहिले चङ्गाइ नभएको। एक दिन त उहाँले प्रभु मेरो आन्टी किन चङ्गाइ हुनुहुन्न, मेरो आन्टीले त मलाई सानोदेखि पालेको हो, मेरो आमा जस्तो मेरो धर्म आमा हो, मलाई एडप्ट गरेको छ, म उसलाई दुःखमा हेर्न सक्दिनँ भन्दा प्रभुले उसलाई केही कुरो देखाएछ। अनि आन्टीलाई गएर भनेछ, आन्टी तपाईँ यस्तो दुःख कष्टमा दिनरात तपाईँ कराउनुहुन्छ बिमारले यो अवस्थामा, तपाईँ चङ्गै हुन चाहनुहुन्छ भने आन्टीले म चाहन्छु भनेर भनेर त्यसो भने तपाईँ चाहनुहुन्छ नि, तपाईँलाई जुन जो व्यक्तिले तपाईँलाई छोडेर गयो, चोट दियो, तपाईँलाई दुःखमा पारे, उसलाई क्षमा गर्नुहोस्। आज छोडेर जाने मान्छे त हेर्नुहोस् त उसको जीवन उ त इन्जोय गरियोस्, तपाईँको गल्ती नहुनु, तपाईँ चाहिँ किन यति दुःख कष्टमा छ, क्षमा दिनुहोस् न आन्टी भनेर साँच्ची नै क्षमा जब उसले बोले उसको चङ्गाइ, किनभने उसको अङ्कलले चाहिँ उसको आन्टीलाई चाहिँ बिहा गरेको कति वर्ष बादमा पनि नानी नहुँदा चाहिँ नानी दिनु सकेन भने चाहिँ छोडेर गएको रहेछ। त्यस कारणले त्यो सेवक सेवकलाई उनीहरूले पालेको रहेछ, एडप्ट गरेको रहेछ, अनि जब क्षमा दियो ऊ चङ्गाइ भयो। क्षमाले चाहिँ जहिले पनि ठुलो महिमालाई, ठुलो हिलिङलाई, मिराकललाई खोलिदिन्छ। हामीले क्षमा दिनुपर्छ र जसरी ख्रिस्टले तपाईँ र मलाई क्षमा गर्यो, हामीले पनि अरूलाई क्षमा गर्ने अनुग्रह, बल, सामर्थ्य प्रभु यीशु ख्रिस्टले दिउन्। आमेन।